नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लिपुलेकमा एकपक्षीय सडक निर्माण तत्काल रोक्न भारतलाई नेपालको आग्रह। मैत्रीपूर्ण सम्बन्धको भावना अनुसार समस्या हल गर्ने भनाई। कोरोना सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। संक्रमण बढेसँगै सिनेमा र जिम हल बन्द गर्ने सरकारको निर्णय। अग्र पंक्तिमा खटिनेलाई बुस्टर डोज दिन सुरु। पशुपति धर्मशालामा बतास समूहको व्यापारिक शैली। महँगो शुल्कबाट तीर्थयात्रीलाई सकस। छड्केपछि मन्त्री आलेले भने छानबिन प्रतिवेदनपछि कारबाही हुन्छ। सोलुखुम्बुको ओर्लाङघाट स्थित दुधकोशी नदीमा पुल बनेपछि खुम्बुमा ढुवानी सहज। पुल सञ्चालनमा आएपछि स्थल मार्ग हुँदै खुम्बु जाने पदयात्रीहरूको संख्यामा पनि वृद्धि। र ए डिभिजन लिगमा ब्रिगेड बोइज विरुद्ध मछिन्दको सहजित। 19 खेलाडीमा कोरोना संक्रमण भएपछि पुलिस र च्यासल बीचको खेल स्थगित। अब समाचार विस्तारमा। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेकका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न सरकारले भारतलाई आग्रह गरेको हो। लिपुलेक क्षेत्रमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यबारे सरकारको मौनताबारे प्रश्न उठेपछि सरकारको धारणा सार्वजनिक भएको हो। सरकारको धारणा सार्वजनिक गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदीपूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 25,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,131 जनाको नमुना परीक्षण गर्दा 4,961 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 25,680 पुगेको छ। यस्तै संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ भने 435 जना संक्रमण मुक्त भएका छन्। सरकारले आजदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर अग्रपङ्क्तिमा खटिनेहरूलाई आजदेखि र 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज दिन भनेको छ। सोही अनुसार आजदेखि पहिलो चरणमा अस्पताल तथा स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी र कर्मचारी, सबै सुरक्षाकर्मी, सञ्चारकर्मी, सार्वजनिक फोहोर सङ्कलक, सरसफाइकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारीहरूले बुस्टर डोज पाउनेछन्। यसैगरी सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह गर्ने सङ्घ संस्था, बैंकिङ सेवा, सार्वजनिक यातायातका चालक तथा सहचालकलाई पनि बुस्टर डोज दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी दोस्रो चरणमा आउँदो 14 गतेदेखि 60 वर्षमाथिका ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बुस्टर डोज दिइने मन्त्रालयले जनाएको छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाँडले कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकारले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ।
24औं भूकम्प सुरक्षा दिवस 2078 को अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकार लागिरहेको बताउनु भएको हो। उहाँले कोरोनाबाट बचाउन सरकारसहित विभिन्न निकायहरूले संक्रमणको रोकथाम र व्यवस्थापन गरिरहेको बताउनु भयो। सबै एउटा विषम परिस्थितिमा छौँ। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो संक्रमणको रोकथाम व्यवस्थापन काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले संघीय सरकार र स्थानीय सरकार बीच समन्वय हुन नसक्दा भूकम्पले क्षति बनाएको केही भौतिक संरचना अझै बन्न नसकेको बताउनु भयो। अहिले पनि रिक्स छ। यतै बसन्तपुर डबलीमा हामी सबैले कार्यक्रम गर्छौँ, त्यही टेको लागेको खर्च। असन्तिर गयौँ त्यही टेको लागेको खर्च। धेरै त्यस्ताहरू छन्। तर त्यसको नेपाल सरकार र स्थानीय सरकार बीच समन्वय नहुँदा, पुरातत्व गुठी संस्थानसँग समन्वय नहुँदा, लालपुर त एकसँग हुने उसले नबनाउनु, हामीलाई पनि बनाउन नदिँदाखेरि त्यस्ता भवनहरू बनाउन नसकेका छन्। अहिले पनि भूकम्प नजान्दाखेरि पनि सामान्य वर्षामा पनि भत्काउन सकिने हुनाले त्यस्ता भवनहरू बनाउन अत्यावश्यक भइसकेकोले त्यतातिर पनि हामी सबैको ध्यान जाओस्। मेयर शाक्यले विभिन्न आगजनीका घटनाबाट हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा दमकल सेन्टर सञ्चालन गरिरहेको समेत बताउनु भयो। पशुपति धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना भएपछि पर्यटन मन्त्रालयले निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि मन्त्रालयले बतासले धर्मशालालाई 7 स्टार होटल जसरी चलाएको भन्दै आश्चर्य व्यक्त गर्नुभयो। धर्मशालालाई व्यापारको अखडा बनाएको देखिएको भन्दै मन्त्रालयले दोषी पाइए कारबाही गर्ने बताउनु भएको छ। एक रिपोर्ट। बतास समूहले पशुपति क्षेत्र विकास कोषसँग मिलेमत्तो गरेर 19 रोपनी जग्गा र त्यसमा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशाला भाडामा लिएर होटल चलाइरहेको छ। ती कोठाहरूलाई बतास अर्गनाइजेसनले सुविधाका आधारमा वर्गीकरण गरेको छ, जहाँ आश्रम भन्ने खण्डमा 2वटा कोठा रहेका छन्, जसमध्ये एउटामा 11 र अर्कोमा 9वटा बेड रहेका छन्, जसको प्रति कोठाको एक रातको शुल्क 350 कायम गरिएको छ, जसमा सेवा शुल्क र भ्याट थप तिर्नुपर्ने हुन्छ। त्यस्तै एसी सुविधा नभएको ओम खण्डमा 12वटा कोठा रहेका छन्, जसमा प्रति कोठाको एक रातको भाडा 1000 रुपियाँ कायम गरिएको छ भने नम खण्डमा एसी सहितका 57वटा कोठा रहेका छन्, जहाँ 2900 र शिवायमा रहेका 3वटा कोठा छन्, जसको शुल्क 5500 रुपियाँ कायम गरिएको छ। यी सबैमा सेवा शुल्क र भ्याट अतिरिक्त तिर्नुपर्छ, जुन शुल्क कुनै तारे होटलको भन्दा कम भन्न मिल्दैन। यही धर्मशालामा भित्र रुद्राक्ष पसल र अधिवक्ताको कार्यालय समेत रहेको छ, जुन बाहिरका मानिसहरूले भाडामा रुम लिएर सञ्चालन गरेका हुन्। त्यस्तै सहकारीले कृषि पसल र बतास अर्गनाइजेसनले समेत केही कोठाहरू प्रयोग गरेका छन्। यी सबैको मन्त्री आलेले आज निरीक्षण गरेका हुन्। निरीक्षणपछि आलेले धर्मशालामा धेरै अनियमितता देखिएको र छानबिन समितिले प्रतिवेदन बुझाएपछि बाँकी कुरा बाहिर आउने बताए। अनियमिततामा संलग्न जो भए पनि सजायको भागीदार हुने उद्घोष गरे। आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ट पनि भएँ। अब बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। मैले गल्ती गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ, जो छ सबैलाई कारबाही हुन्छ। सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छन् जसले गल्ती गरेको। मन्त्री आलेले गरेका कार्यहरूको चौतर्फी चर्चा र प्रशंसा भइरहेको छ। बतास समूहको गतिविधि रोक्न लागि परेका मन्त्री आलेको यात्रामा पूर्व पर्यटन मन्त्री योगेश भट्टराई पनि जोडिएका छन्। भट्टराई र मन्त्री आले आरोप प्रत्यारोपको तल्लो तहमै उत्रिएका छन्। कतिपयले योगेश भट्टराईका पालामै भएका कार्यहरूमा खोजी आलेले गरेको एक्सन कतै जुगाको लडाईँ त होइन भन्ने समेत विश्लेषण गर्न थालेका छन्। अवस्था कस्तोसम्म छ भने मन्त्री आलेले बेलायतबाट आउँदा बिना राजस्व 10 बोतल रक्सी र रोलेक्स घडी ल्याएको
कार्ड तस्करी गरेको आरोप समेत योगेशले लगाएका छन्। यता मन्त्री आलेले पनि माओवादी जनयुद्धकालमा हतियार ओसार पसार गरेर योगेशले काठमाडौँमा घर बनाएको आरोप लगाएका छन्। एकपछि अर्को आलेको एक्सनमा सबैमा भट्टराई जोडिएका छन्। मन्त्री आलेको अभिव्यक्तिमा योगेश भट्टराई नै निशानामा देखिन्छन्। पार्टी विभाजन गरी माधव नेपालको फेरो समाउँदै नेकपा यसबाट पर्यटन मन्त्री बनेका आलेले कतै आफ्ना पूर्व सहकर्मीप्रति प्रतिशोध साधेका त होइनन् भन्ने आशंका उब्जिएको छ। एमालेकै नेताहरू भने प्रमाण भए जेल हालेर देखाउन चुनौती दिन्छन्। सट्टा उहाँहरूको छ, सरकार उहाँहरूको हो, लगाउन अख्तियारमा लैजाऊ। ए बाबा रोक्या छौँ हामीले, गर्न पाइँदैन, कहीँ प्लेकार्ड बोकेका छौँ र उहाँहरूको हात समातेका छौँ र हामीले के लगाउनुपर्छ लगाउन, लगाऊ। सरकार उहाँहरूको, उहाँहरूले नि त अख्तियार हिँड्छ होइन, उहाँहरूले फाइल बुझाएपछि अख्तियारले अगाडि बढ्ला, उहाँहरूले नै आदेश गरेपछि इन्भेस्टिगेसन होला, लगाउन भाइ, अगाडि बढेन के हेरेर बस्या त अहिलेसम्म 6 महिना। आफ्नो मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूको कार्यशैलीबारे प्रधानमन्त्री शेरबहादुर देउवा उत्तरदायी बन्नुपर्ने हुन्छ। मन्त्री ओलीको सवालमा प्रधानमन्त्री देउवाबाट सकारात्मक वा नकारात्मक टिप्पणी भएको चाहिँ सुनिएको छैन। मन्त्री आले जनताको पक्षमै बदनियत नराखी सुधारमा लागि परेका हुन् भने त्यसलाई सकारात्मक नै मान्नुपर्ने हुन्छ। यदि एकले अर्कालाई पूर्वाग्रह राखेर प्रतिशोध साँधेर अघि बढेका हुन् भने चाहिँ त्यो मनासिब नहोला। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक आगामी माघ 16 गतेका लागि बोलाइएको छ। यसअघि माघमा 3 मा बस्ने गरी बोलाइएको बैठक कोभिड महामारीका कारण पछि सरेको हो। संघीय संसद सचिवालयले आज एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाको निर्धारित बैठक पछि सारिएको जानकारी दिएको हो। कोरोनाको तेस्रो लहर सुरु भएको भन्दै सरकारले भेला, सेमिनार, राजनीतिक गतिविधिमा समेत रोक लगाएको छ। सरकारले कोरोना विरुद्धको खोप अभियानलाई निरन्तरता दिइरहेको छ। खोप केन्द्रमा नागरिकको खोप लगाउनेको भिड पनि थामी नसक्नु नै छ। तर समाजका निरक्षर दैनिक ज्याला गरेर खाने मजदुरहरूले चाहिँ कसरी र कहाँ गएर खोप लगाउने भन्ने जानकारी समेत पाएका छैनन्। एक रिपोर्ट। छैन व्यापार छैन दिदी, अहिले त के व्यापार गर्नु, व्यापारै छैन। कहिले 200, 300, 400 यस्तै हो व्यापार। लकडाउन गर्दा सबै मास्क लगाउँछ, खाने मान्दैन, त्यस्तै छ। यी महिला काठमाडौँको गुहेश्वरीमा ठेलागाडामा चटपटे पानीपुरी बेचेर जीविकोपार्जन गर्दै आएकी छिन्। कोरोना महामारी कालमा यिनको यो व्यवसाय पनि खोसियो। बल्ल बल्ल बजार त खुल्यो, तर पनि व्यवसाय चाहिँ सन्तोषजनक छैन। दिनभरि सयौं मानिसहरू नजिक पर्छन्, तर न यिनले कोरोना विरुद्धको खोप लगाएकी छिन्, न खोप लगाउने सुरसार नै छ। कोरोनाका तेस्रो लहर सुरु भइसक्दा पनि खोपबारे उनी अनभिज्ञ छिन्। उनी जस्तै देशका 40% जनताले खोप लगाउन पाएका छैनन्। हुन सक्छ यी महिला जस्तै अझै लाखौं लाख मानिसहरू खोप कहाँ लगाउन पाइन्छ भनेर अनभिज्ञ छन्। खोपबारे जनतालाई सुसूचित गराउन नसक्दा दैनिक ज्याला मजदुरी गर्ने र निरक्षर मानिसहरू खोपको पहुँचबाट टाढा भएको कतिपयको बुझाइ छ। त्यस्तो समुदायका लागि कार्यस्थलमै वा पाइक पर्ने स्थानमा खोपको व्यवस्था गरिदिनु पर्ने उनीहरूको सुझाव छ। यो हाम्रो दैनिकी रोजगार गर्ने मजदुरहरूको लागि पनि राज्यले यो भ्याक्सिनको व्यवस्था गर्नु पर्यो। अब कतिजना काम गर्ने हुन्छ, अब भ्याक्सिन लगाउन हस्पिटल जाने, अन्य स्वास्थ्य केन्द्र जानेमा यो गाह्रो हुन्छ। जस्तै सरकारले निश्चित ठाउँ बरु 1 दिन 2 दिन अगाडि माइकिङ गरेर चाहिँ ल फलानु ठाउँमा चाहिँ भ्याक्सिन नलाउने है भनेर त्यसरी गरौँ भनेदेखि चाहिँ उहाँहरू पनि सुरक्षित बन्नुहुन्छ। उहाँहरू सुरक्षित बन्नुभयो भने उहाँदेखि पनि अरू 10,000 जना सुरक्षित बन्नुहुन्छ। राज्यले पनि यो बारे चाहिँ अब थिङ्किङ गर्नु पर्यो कि स्वास्थ्य चौकीदेखि मात्र होइन, अब खुल्लामा आएर फिल्डमा आएर गर्नु पर्यो हो यो कामहरू चाहिँ। यो मजदुरहरूलाई भयो, जस्तै बाटोमा हिँड्ने कतिजना असहाय व्यक्तिहरू छन्, उनीहरूको लागि पनि गर्नु पर्यो राज्यले। कोरोना संक्रमणबाट बचाउन सरकारले खोप अभियान गत वर्ष माघ 14 गतेबाट सुरु गरेको थियो। 1 वर्षदेखि खोप अभियान निरन्तर जारी छ। सरकारले यही पुष मसान्तभित्र 18 वर्ष माथिका 66% जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्य राखे पनि पूरा भने हुन सकेन। एकातिर खोप अभियान लक्षित अङ्कसम्म नपुग्नु, अर्कोतिर जनता खोपबाट वञ्चित हुनु परेकाले यसको निराकरणका लागि सरकारले पुलको काम गर्न जरुरी देखिन्छ। नत्र कोरोनाको जोखिम जिउका त्यौं रहने निश्चित छ।
मुख्यतया 3वटा समूह देख्छु म अहिले नै भन्नुपर्दा। एउटा अलिक वृद्ध जो खोप केन्द्रसम्म जान सकिरहेको छैन र म किन लाउने, म जाँदिनँ, म त्यहाँसम्म जान सक्ने क्षमता नि छैन शारीरिक रूपमा। दोस्रो, दैनिक कमाएर खाने मान्छेहरू आउँदैन, किन भन्दा एक दिन मात्र कमाएर खाएन भने उसको चाहिँ गाँस नै अब रोकेला भन्ने हुँदो रहेछ, अथवा आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई सपोर्ट गर्न सक्दैन उसले होइन। तेस्रो भनेको चाहिँ शङ्का। अब अहिले पनि शङ्का उपशङ्का होइन, खोप किन लाउने, लाएर के हुन्छ र, यो बेकार हो भन्ने एउटा। यिनीहरूको चाहिँ जुन एउटा सोच अथवा त्यो अवस्थालाई सम्बोधन गरिएन भने खोप जुन गतिमा लगाउनु पर्ने हो त्यो गतिमा नजान सक्छ। मैले पहिला पनि भनेको थिएँ। सरकारको दाबी चाहिँ सबै नागरिकलाई खोप लगाउने नै हो। जुनसुकै उमेरका नागरिकलाई 100% खोप लगाएर सुरक्षित राख्ने मन्त्रालयको धारणा छ। होइन, कोभिड-19 विरुद्धको खोप अभियानलाई सरकारले उच्च महत्त्व दिएरै काम गरिरहेको छ। समुदायमा रहनुभएको व्यक्ति जो खोप लगाउन बाँकी हुनुहुन्थ्यो उहाँहरूले चाँडै खोप लगाइसक्नुहुन्छ, जसले गर्दा नयाँ भेरिएन्टको सम्भावित अरू नयाँ भेरिएन्टका सङ्क्रमणको जोखिम पनि कम गर्न सकिन्छ भन्ने छ। ओमिक्रोन भेरिएन्टको जोखिम खोप नलगाएका र पहिले सङ्क्रमण नभएकाहरूमा बढिरहेको छ। त्यसैले सरकारले खोप अभियानलाई तीव्रताका साथ अघि बढाउन जरुरी छ, ताकि एक डोज खोप अभावको कारण कुनै नागरिकको ज्यान गएको देख्न नपरोस्। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सोलुखुम्बुको ओर्लाङ घाट स्थित दुधकोशी नदीमाथि पक्की पुल निर्माण भएपछि खुम्बु क्षेत्रमा खाद्यान्न ढुवानी सहज भएको छ। हिमाली क्षेत्रको भ्रमणमा जाने पर्यटकहरूलाई आवत जावतका लागि समेत यस पुल निर्माण भए पश्चात सजिलो भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका हिम श्रृङ्खला रहेको सोलुखुम्बुको खुम्बु क्षेत्रमा पुग्नका लागि भौगोलिक रूपमा कठिनाई थियो। हवाई मार्ग बाहेक पैदल हिँड्दै खुम्बु पुग्नुको विकल्प थिएन। तर सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकामा पर्ने दुधकोशी स्थित ओर्लाङ घाटमा मोटरेबल पुल निर्माण भएपछि ढुवानीदेखि आवत जावतको शास्ति हटेको छ। सगरमाथा खुम्बु जोड्ने 48 मिटर लामो पुल निर्माण भएसँगै यस क्षेत्रमा कृषिजन्य सामग्रीको ढुवानीदेखि घुम्न आउने पर्यटकका लागि राम्रो भएको स्थानीयहरूको भनाइ छ। खुम्बु पासलामो 1 नम्बर ओडा खरीखोलामा मोटर पस्ने गरेर बाटो उद्घाटन तत्कालीन मुख्यमन्त्री मान्य शेरधन राजीको बाहुलीबाट गर्यौँ। त्यो बेलामा 2300 रुपियाँ पर्ने रहेछ एउटा ग्यासको। त्यो उद्घाटन गरेको भोलिपल्ट ग्यासको दाम 1900 मा झऱ्यो भनेपछि 2300 र 1900 भनेको 400 त्यहाँ देखियो। अर्को त्योभन्दा अझै चमत्कारी कुरो 1 क्यारेट अन्डाको 750 पर्ने थियो, त्यो पुल उद्घाटन गरेको भोलिपल्ट 300 मा पाउने भयो। भनेपछि तपाईँलाई जनताको पक्षमा त्यो सुविधा भने अब चामल अन्य चाहिँ दैनिक उपभोग्य सामग्रीहरू लत्ता कपडाहरूदेखिको सबै कुरामा सुविधा भयो जनताको पक्षमा। भने अब खुम्बु जाने पर्यटकको निम्ति अहिले तपाईँले जान्नुहोस्, हिजो प्लेन क्यान्सल हुँदा हप्तौँ 10औं दिन 20औं दिन चाहिँ लुक्लामा क्राउड भएर अथवा भिडभाड गरेर बस्नुपर्ने स्थितिको अन्त्य भएको छ। पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि खुम्बु क्षेत्रका स्थानीयले उपभोग गर्ने वस्तुको मूल्यमा कमी आएको हो। मोटरेबल पुल निर्माण भएसँगै जिल्लाकै तल्लो भेगमा उत्पादन हुने अन्न तथा फलफुलहरू बिक्रीका लागि पर्यटकीय नगरी खुम्बु पुर्याउन सहज भएको छ। काठमाडौँ तथा तराई क्षेत्रदेखि निर्माण तथा खाद्यान्न सामग्री ढुवानीमा पनि सहज भएको हो। पहिले खच्चड मार्फत हुने अधिकांश ढुवानीहरू अहिले 4 पाङ्ग्रे सवारी साधनबाट नै हुने गरेको छ। आवत जावतमा जसरी यातायातको हिसाबले चाहिँ यहाँ चाहिँ हवाई जहाज प्रयोग गर्ने, हेलिकप्टर प्रयोग गर्ने हुन्छ, त्यो चाहिँ गरिबहरूको लागि चाहिँ अब हेलिकप्टर प्रयोग गर्न गाह्रो हुन्छ। प्लेन क्यान्सल हुँदाखेरि, मौसम बिग्रिँदाखेरि पनि त्यही बाटो हुँदै चाहिँ सबै मानिसहरूको चाहिँ आवत जावत हुने पुल यो मुख्य बाटो पनि यही भएको हुनाले यो पुलले चाहिँ यो क्षेत्रलाई अत्यन्तै फाइदा पुर्याएको छ। यो पुल बनिसकेपछि यो क्षेत्रले पर्यटन क्षेत्रको विकासमा पनि यहाँको चाहिँ आम नागरिकहरूलाई चाहिँ व्यावसायिक बनाउन, रोजगारी सिर्जना गर्नको निम्ति पनि ठुलो मद्दत पुर्याएको छ। कोरोना महामारीका कारण घटेका पर्यटक पुल निर्माण भएसँगै वृद्धि भएका छन्। मौसम बदली हुँदा हवाई उडान समेत प्रभावित हुँदा पर्यटकहरू खुम्बुमै रोकिनुपर्ने समस्या पनि
यस पुल निर्माण भएपछि समाधान भएको छ। यस क्षेत्रमा निर्माण भइरहेको सडकको योजना लुक्ला नजिक पुगिसकेको छ। पुल आएपछि खास अब हाम्रो सामान ल्याउनु ढुवानीमा चाहिँ र मान्छे आउजाउ गर्नु चाहिँ सहजै भएको छ। खुम्बु गाउँपालिकाका स्थानीय बासिन्दाहरूले पनि पुल निर्माण भएर मोटर बाटो सञ्चालनमा आएकोमा खुसी व्यक्त गरेका छन्। लगभग सुनसान रहने माप्य दुधकोशी गाउँपालिका क्षेत्रमा सडक बनेपछि खुम्बुको आवत जावतले चहल पहल बढेको छ। यो खुम्बु मापे मेतेरी पुल चाहिँ जब सञ्चालनमा आए पश्चात यहाँको ट्र्याक ओपन सँगसँगै त्यो सडकले चाहिँ यहाँको विभिन्न क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै फाइदा पुगेको छ। कतिपय चाहिँ एकदमै टिमै बनाएर नेपाली पर्यटकहरू पनि चाहिँ विभिन्न गाडी नै रिजर्भ गरेर आएर चाहिँ एकदमै यहाँको स्थानीय उसहरू लोकल खानेकुराहरू खाने, यहाँको टुरिज्म प्राकृतिक कुराहरू जस्तो गुम्बा भयो, त्यस्तै गरेर चाहिँ हाम्रो यहाँ तलतिर नजिकै एउटा ट्राउट माछाको फर्म छ, किबी खेतीहरू छ, त्यहाँतिर पनि आएर चाहिँ स्थानीय आय स्तरमा चाहिँ झन् बढ भएको भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ। खुम्बुमा सडक सञ्चालन नहुँदा यस क्षेत्रको अवस्था एकदमै कठिन रहेको, तर पुल निर्माण भएर सञ्चालनमा आएसँगै खुम्बुमा उत्पादन भएका कृषिजन्य वस्तु अन्य स्थानमा लगेर बेच्न सक्ने अवस्था आएको स्थानीय बासिन्दाहरूको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पुस 15 गते सीमावर्ती क्षेत्रमै आएर कालापानीमाथि सडक बनाइरहेको विषय उपलब्धिका रूपमा पेश गरेपछि नेपालमा त्यसको आलोचना सुरु भएको छ। नेपाल सरकारको मौनतालाई हतियार बनाएर भारतीय राजदूतावास नै अघि बढेपछि अब भने सरकार चनाखो हुनै पर्ने भएको छ। एक रिपोर्ट। नेपालसँगका सीमा विवादमा भारत अक्सर बोल्नै चाहँदैन। बोल्नै परे असली नियत पेटभित्रै लुकाएर समाधानको आश्वासन मात्रै दिन्छ। न त तथ्य र प्रमाणसहित वार्ताका लागि तयार छ, न नेपालले पठाएको कूटनीतिक नोटको जवाब नै फर्काउन आवश्यक ठान्छ। उसको अहमता हुन सक्छ कालापानी लिपुलेक यसै गरी पचाइदिउँ। यही अभियानमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत पुस 15 गते सीमावर्ती क्षेत्रमा आएर कालापानीमाथि भारतले सडक बनाइरहेको र बनिरहने दम्ब प्रस्तुत गरे, जसको अहिले नेपालमा चर्को विरोध भइरहेको छ। तर अधिकांश राजनैतिक दलले औपचारिक रूपमै विरोध जनाइसक्दा सरकारले कुनै प्रतिक्रिया जनाएको थिएन। विभिन्न राजनैतिक दल सञ्चार माध्यमहरूमा विषय उत्थान भइरहेपछि ढिलै भए पनि सरकारले औपचारिक धारणा सार्वजनिक गर्यो। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपालले ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पटक पटक दोहोर्याएको छ। तर नेपालसँग तथ्य नभएको दाबी गर्दै भारत वार्ताबाट भागिरहेको छ। यस्तै खाले दम्बी अभिव्यक्ति शनिबार भारतीय राजदूतावासले विज्ञप्ति मार्फत दिएपछि सरकार बोल्नै पर्ने कर्म परेको हो। अब राष्ट्रिय सहमतिका साथ यसको निकास खोज्न सत्ता पक्ष र प्रतिपक्ष कुन रूपमा अघि बढ्छन् त्यसले अर्थ दिनेछ। एमालेको सरकार गिराइसकेपछि चाहिँ हैन, गिराएपछि बन्ने सरकार भनेको चाहिँ भारतको लागि कम्फर्टेबल हुन्छ भनेर प्रचण्डजीले बोल्नु भएको छ। त्यो मैले मात्रै सुने होइन, तपाईँले पनि सुन्नुभयो होला, बोल्नु भएको छ। भनेपछि चाहिँ म सबैको त भरोसा छैन, मैले अघि भनिहालेँ। मेरा मित्र शेरबहादुर देउवाजीलाई अनुरोध के गर्छु भने त्यो विषयमा हिजो अस्ति मोदीजीले बोलेको विषयमा हाम्रो पार्टीले त विज्ञप्ति जारी गरिसकेका छ र यो विषयमा लडाइँ लड्नुहोस् म भन्दिनँ, तर डिप्लोमेटिक ढङ्गले, कूटनीतिक ढङ्गले भारतसँग सिरियसली वार्ता गरेर लिम्पियाधुरा लिपुलेकलाई फिर्ता ल्याउने कुरामा चाहिँ शेरबहादुरजीले चाहिँ कदम चाल्नुहोस्, अगाडि बढाउनुहोस्। भारतले सन् 2014मा नेपालको सुस्ता र कालापानी क्षेत्रको सीमा विवाद परराष्ट्र सचिव स्तरीय संयन्त्र मार्फत नै गर्नुपर्ने बताएको थियो। तर नेपालले भारतलाई कूटनीतिक वार्ताका लागि लगातार 2 वर्षदेखि पहल गर्दा पनि संवादमा आउन मानेको छैन। फलतः आफ्नै रवैयालाई निरन्तरता दिएर अघि बढेको भारतले स्पष्ट रूपमा सरकारबाट आएको जवाफलाई मनन गर्ला भन्ने विश्वास गर्न कठिन छ।
यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपालले अफगानिस्तानका जनताका लागि औषधि र लत्ता कपडा पठाएको छ। नेपालले हिमालय एयरलाइन्सको जहाज मार्फत औषधि, लत्ता कपडा र घरायसी सामग्री गरी करिब 14 टन सामग्री अफगानिस्तान पठाएको हो। सरकारका अनुसार सहयोग सामग्री संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अफगानिस्तानमा मानवीय सङ्कट उत्पन्न भएकाले नेपालले सहयोग गरेको बताउनुभयो। मानवीय सहायताले नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढाउने परराष्ट्र मन्त्री खड्काको विश्वास छ। अफगानिस्तानका जनताको लागि आवश्यक मानवीय सहयोग पुर्याउनु पर्छ भन्ने त्यो बोध गरेर हामीहरूले चाहिँ आज यो पत्रकार सम्मेलनपछि विशेष जहाजै लिएर हामीहरू मानवीय सहयोगहरू चाहिँ अफगानिस्तानमा पुर्याउने प्रयासमा छौँ। अफगानिस्तानका करिब 2 करोड 70 लाख मानिस मानवीय सहयोगको पर्खाइमा रहेको पनि उहाँले जानकारी दिनुभयो। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक साताको पहिलो दिन आज कारोबार उच्च अङ्कले बढेर 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। आज नेप्से परिसूचक 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको हो। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से 4 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बजारले गति लिँदा लगानीकर्ता उत्साहित देखिएका छन्। आइतबार कारोबारमा आएका 229 कम्पनीको 1 करोड 82 लाख 54 हजार किता सेयर 9 अर्ब 67 करोड 63 लाख 17 हजार रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी प्रशान्त महासागरको मोलिनेसियन मुलुक टोङ्गा टापुमा शक्तिशाली ज्वालामुखी विस्फोट भएको छ। ज्वालामुखी विस्फोट भएसँगै समुद्रमा सुनामी समेत आएको छ। विस्फोटको आवाज 800 किलोमिटरको दूरीमा पर्ने छिमेकी फिजीमा पनि सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विस्फोटपछि फिजी र न्युजिल्यान्डमा पनि सुनामीको खतरा रहेको भन्दै सुरक्षित रहन सचेत गराइएको छ। विस्फोटको 20 मिनटपछि नै टोङ्गामा सुनामी आएको थियो। घटनापछि टोङ्गा सरकारले देशवासीलाई सुरक्षित स्थानतर्फ जान सूचना जारी गरेको छ। घटनापछि टोङ्गामा हवाई सेवा बन्द गरिएको छ। आकाशमा धुवाँ आउन साथ हवाई सेवा बन्द गरिएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच आज हुने भनिएको खेल स्थगित भएको छ। च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण देखिएपछि खेल स्थगित गरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। स्थगित खेलको मिति केही दिनमै तय गरिने एन्फाले जनाएको हो। पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। च्यासल 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। यता आजै भएको खेलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। मच्छिन्द्रले ब्रिगेड बोइज क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लिपुलेकमा एकपक्षीय सडक निर्माण तत्काल रोक्न भारतलाई नेपालको आग्रह। मैत्रीपूर्ण सम्बन्धको भावना अनुसार समस्या हल गर्ने भनाई। कोरोना सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। संक्रमण बढेसँगै सिनेमा र जिम हल बन्द गर्ने सरकारको निर्णय। अग्र पंक्तिमा खटिनेलाई बुस्टर डोज दिन सुरु। पशुपति धर्मशालामा बतास समूहको व्यापारिक शैली। महँगो शुल्कबाट तीर्थयात्रीलाई सकस। छड्केपछि मन्त्री आलेले भने छानबिन प्रतिवेदनपछि कारबाही हुन्छ। सोलुखुम्बुको ओर्लाङघाट स्थित दुधकोशी नदीमा पुल बनेपछि खुम्बुमा ढुवानी सहज। पुल सञ्चालनमा आएपछि स्थल मार्ग हुँदै खुम्बु जाने पदयात्रीहरूको सङ्ख्यामा पनि वृद्धि। र ए डिभिजन लिगमा ब्रिगेड बोइज विरुद्ध मछिन्दको सहजित। 19 खेलाडीमा कोरोना संक्रमण भएपछि पुलिस र च्यासल बीचको खेल स्थगित। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।